दाजुभाइ दिदीबहिनीहरू यहाँहरू सबैजनालाई नमस्कार सबै सन्चय हुनुहुन्छ भने आशा गर्दछु यहाँहरू सबै के कस्तो हुनुहुन्छ हङकङवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अलिकति उपयोगी होस् र धेरै प्रश्नहरू आए बिचमा अनि ती प्रश्नहरूलाई चाहिँ उत्तर दिने उद्देश्यले म यो लाइभ एउटा छोटो लाइभ बिस पच्चिस मिनट धेरैमा मेरो गर्ने इच्छा छ त्यही भएर आएको छु यदि तपाईँहरूसँग प्रश्नहरू छ भनेदेखि चाहिँ सोध्न सक्नुहुन्छ एनीथिङ अब तपाईँले मैले जानेको कुरामा बताउने हो म कुनै अथोरिटी त होइन तर पनि तपाईँसँग केही कुराहरू यस्ता कुराहरू छन् जुन कुराहरू यदि मैले जानेको छ भने म तपाईँलाई उत्तर दिने उद्देश्यले आएको छु धेरै म लाइभ आइरहनु भ्याउँदैन समय अभाव छ समय छैन तर पनि म थोरै समय निकालेर आएको छु र धेरै दाजुभाइ दिदीबहिनीहरूले बिचमा प्रश्नहरू सोध्नु भएको छ र धेरै कुराहरू आइराखेको छ कि uh, अब के हुन्छ अब कसो हुन्छ अब नियमित अपडेट गराइरहनु भएको थियो सर अपडेट आइरहेको छैन यो गर्दा के हुन्छ त्यो गर्दा के हुन्छ थुप्रै प्रश्नहरू आएको छ तर तपाईँहरूलाई उपयोगी जानकारीहरू चाहिँ अब अवश्य पनि फलोअप गर्दाखेरि फलोअपमा चाहिँ म मा, राख्ने गरेको छु र समय जति छ म त्यति तपाईँहरूलाई म स्पष्ट पार्ने कोसिस गर्छु यो म्यासेजहरू यो सन्देशहरू सबैलाई उपयोगी नहुन पनि सक्छ तर तपाईँ पनि केही जान्न चाहनुहुन्छ बुझ्न चाहनुहुन्छ भने म अवश्य बताउँछु र अर्को चा। चा। कुरा चाहिँ यदि तपाईँसँग केही अरू इम्पोर्टेन्ट जानकारीहरू अरू विषयहरूमा पनि केही कुराहरू सोध्न चाहनुहुन्छ भनेदेखि ओपन टपिकहरू पनि सोध्न सक्नुहुन्छ तपाईँ मसँग केही कुरा भन्न चाहनुहुन्छ भने त्यो पनि गर्न सक्नुहुन्छ र थ्याङ्क यू सो मच दाई विनोद दाई थ्याङ्क यू फर सेयरिङ है तपाईँहरूलाई धेरै धेरै धन्यवाद अनि एकछिन अगाडि मैले मेसेजहरू गरेको गा थिएँ अनि एउटा स्ट्याटसमा आउँछु है भन्दाखेरि हुन्छ सर भनेर लेखिरहेको छ मेरो साथीले सुभाषले अनि अब टिचरै जस्तो पनि नगरौँ तर एजुकेसन सेक्टरमा काम गरेको का अनुभवले गर्दाखेरि चाहिँ म केही भन्नको लागि आएको छु दाजुभाइ दिदीबहिनीहरू यो मार्च महिना मार्च महिनाको एकतिस तारिक भित्रमा तपाईँले तपाईँको बच्चाहरू प्राइमेरी सिक्समा पढिरहेका छन् भने धेरै स्कुलहरूले तपाईँलाई इन्टरभ्यूहरू गरिसकेको छ र इन्टरभ्यू लगभग फाइनल फाइनल स्टेजमा छ र तपाईँले पनि इन्टरभ्यूहरू फेस गर्नु होला तपाईँको बच्चाहरूलाई कति फेस टु फेस पनि गऱ्यो होला कति तपाईँको भर्चुअली पनि गऱ्यो होला कति अब अनलाइन पनि गर्नुभयो होला भिडियो रेकर्ड गरेर पनि पठाइदिनु भयो होला र त्यसको रिजल्ट चाहिँ मार्च एकतिस तारिकभित्रमा तपाईँलाई डिसिजन आउँछ यदि मार्च एकतिसभित्रमा उनीहरूले डिसिजन दिएको छैन भनेदेखि चाहिँ तपाईँले सेकेन्ड राउन्डको लागि तयारी गर्नुपर्ने हुन्छ र मार्च थर्टी फर्स्टसम्ममा डिसिजन गरेर तपाईँलाई पठाइदिन्छ जसको बच्चा प्राइमेरी सिक्समा पढिरहनु भएको छ जसले चाहिँ गभर्मेन्ट एडेड गभर्मेन्ट सरकारी स्कुल र सरकारी अनुदानबाट चलेको स्कुलहरूमा तपाईँले फर्म वानको लागि सेकेन्डरी वानको लागि फर्म भरिरहनु भएको छ उहाँहरूको लागि चाहिँ रिजल्टहरू यो इन्टरभ्यूहरू यी हप्ताहरूमा भइरहेको छ र यसको रिजल्ट चाहिँ मार्च एकतिस तारिकभित्रमा आउँछ यो महिनाको अन्तिमसम्ममा आउँछ यदि रिजल्ट आएन भने चिन्ता नलिनुहोस् यदि रिजल्ट आएर तपाईँलाई म यो विद्यालयमा मैले एक्सेप्ट गरेँ है भनेर भन्यो भनेदेखि चाहिँ तपाईँ खुसी हुनुहोस् र तपाईँलाई मन पऱ्यो भनेदेखि चाहिँ तपाईँले गएर अवश्य पनि तपाईँले आफ्नो नामहरू भरिसक्नुपर्छ भर्न सक्नुहुन्छ तपाईँले आफ्ना कुराहरू आफूलाई मन परेन स्कुल चाहिँ बिल्कुल मन परेन परिवर्तन गर्न चाहनुहुन्छ भने गिभअप गर्ने टाइम पनि हुन्छ र मा अप्रिलको साथ आठतिर गएर तपाईँ रजिस्टर गर्नु गरिसक्नुपर्छ वा तपाईँले ओके म एक्सेप्ट गर्छु भन्नुपर्छ वा तपाईँले नगर्दा पनि हुन्छ कतिपय कुराहरूमा कतिपय विद्यालयहरूमा उनीहरूले आफैले कन्फर्म गरिदिन्छ यदि तपाईँले मार्च थर्टी फर्स्टसम्ममा आएन प्राइमेरी सिक्समा पढिरहनु भएको छ डिपी राउन्डमा तपाईँको नाम निस्केन भने तपाईँ अटोमेटिकल्ली तपाईँ सेन्ट्रल एलोकेसन राउन्ड सेकेन्ड राउन्डको लागि तपाईँ योग्यको हुनुहुन्छ र तपाईँलाई अप्रिलमा अप्रिलको तेह्र चौध बाह्र तेह्र चौधमा फर्म पठाइदिन्छु भनेको छ स्कुल लेभलमा स्कुल म्यानेजमेन्टहरूमा आउँछु भनेको छ र त्यो चाहिँ अब इन्टरनल कुरा हो त्यही भएर मैले भनिरहेछु अनि यहाँहरूलाई र त्यति भित्रमा आउँछ र जुन प्राइमेरी स्कुलमा तपाईँको छोराछोरीहरू पढिरहेको छ त्यो प्राइमेरी स्कुलमा गएर फार्म भर्नुपर्छ अथवा तपाईँले घरमै लिएर आउँछ तपाईँको बच्चाले त्यो अरिजिनल फार्म हुन्छ त्यो फर्म भर्नुपर्छ फार्म भर्दाखेरि तिनवटादेखि पाँचवटा स्कुल आफ्नो आफूलाई मन परेको स्कुलहरू भर्न सक्नुहुन्छ र यो बेलामा यदि तपाईँले त्यो फार्म भर्दाखेरि चाहिँ जुन विद्यालयमा तपाईँले अगाडि भर्नु भएको थियो त्यो विद्यालयमा फेरि पनि चुज गर्न सक्नुहुन्छ किनभने डिपी राउन्डमा थर्टी फाइभ पर्सेन्ट मात्रै रि प्लेस रिलिज गरेको हुन्छ थर्टी फाइभ पर्सेन्टमा कोटा नपाउनु भएको खण्डमा फेरि पनि ट्राई गर्न सक्नुहुन्छ बट तपाईँलाई अर्को आफ्नो लागि अल्टरनेट स्कुलहरू पनि हेर्नुपर्छ जस्तै टप फाइभ आफूलाई मन परेको बेस्ट फाइभ बेस्ट अफ फाइभ जो जति पनि स्कुलहरूमा तपाईँले नाम पठाउन सक्नुहुन्छ यो चाहिँ प्राइमेरी प्राइमेरी सिक्सबाट सेकेन्डरी वान जाने कुरा हो अघि र यदि तपाईँले विद्यालयहरू भर्दै हुनुहुन्छ यो बेलामा पनि तपाईँले इङ्लिस मिडियमको स्कुलहरू भर्नु भएन चाइनिज मिडियममा जानुभयो भने निकै दुःख हुनेवाला छ र यदि चाइनिज मिडियम नै हो भने मेन्डर इन पढ्नु विद्यालयहरू भने चाहिँ आई थिङ्क ओके तर युनिभर्सिटी हायर डिप्लोमादेखि माथि जाने युनिभर्सिटीहरू सबै इङ्ग्लिस मिडियममा हुन्छ प्रायः सबै कोर्सहरू इङ्ग्लिस मिडियममा हुन्छ सो so, बच्चालाई इङ्ग्लिस मिडियममा पठाउने हो कतिजना आमा बाबुहरूले चाहिँ अहिले वर्तमान अवस्थामा दुःख पाएको भाषाको कारणले मैले दुःख पाएँ र मेरो बच्चालाई चाहिँ म चाइनिज पढाउँछु म यहीँ राख्छु भन्ने सोच्नुहुन्छ भने आई थिङ्क त्यो पनि तपाईँको लागि एउटा समस्या हो किनभने आजभन्दा बिस वर्ष अगाडि आजभन्दा तिस वर्ष अगाडि हामीले सोचेको थिएनौँ हामी कल्पना गरेको थिएनौँ कि हामी हङकङ जस्तो ठाउँमा आएर यसरी बस्छौँ भनेर अबको तिस वर्षपछि हामी कहाँ हुन्छौँ को को कहाँ के गर्छ त्यो पनि हामीसँग ग्यारेन्टी हुँदैन यति हो हामीले इङ्लिस मिडियममा राम्रो बेस गऱ्यो इङ्ग्लिस मिडियम स्कुलहरूमा चाइनिज पनि पढ्नुपर्छ तर इङ्ग्लिस बाट यदि तपाईँ चाइनिज एउटा सब्जेक्ट मेन्टेन गरेर लगेर गएको खण्डमा इङ्ग्लिस मिडियममा गएर म्याथमेटिक्स जेनरल स्ट लिबरल स्टडिजहरू साइन्सहरू चाहिँ उनीहरूले राम्रो मेन्टेन गर्यो भने तपाईँको बच्चाको भविष्य राम्रो हुन्छ राम्रो एचकेडिएससीमा राम्रो रिजल्टहरू ल्याउन सक्छ मेरो मेरो आफ्नो अनुभव पनि के छ भने मेरो विद्यार्थीहरूले त्यसरी गर्दा इङ्ग्लिस मिडियममा जानेहरू चाहिँ धेरै युनिभर्सिटीसम्म पुगेको रेकर्डहरू छ दाजुभाइ दिदीबहिनीहरू यो जानकारी तपाईँलाई कस्तो लाग्छ यदि तपाईँसँग केही कुराहरू छ चा, सोध्न चाहनुहुन्छ भने चा म, म मलाई कमेन्ट गर्न सक्नुहुन्छ अरू पनि एनी एनिथिङ है अब तपाईँले एनिथिङ यदि तपाईँ सोध्न चाहनुहुन्छ भने चा म तपाईँलाई उत्तर दिन सक्छु यो घडीमा र तपाईँले थ्याङ्क यू सो मच यो चाहिँ प्राइमेरी सिक्सदेखि प्राइमेरी सेकेन्डरी वान जानको लागि हो र यो बाहेक यदि तपाईँ प्राइमेरी वानको बारेमा बुझ्न चाहनुहुन्छ भने चा दाजुभाइ दिदीबहिनीहरू डिपी राउन्डको रिजल्ट त सेप्टेम्बर नोभेम्बरमा आइसकेको छ अब सेन्ट्रल एलोकेसन राउन्डको रिजल्टहरू चाहिँ हामीले फ फारमहरू सेन्ट्रलमा गएर हामीले एलोकेसन सेन्टरमा गएर फर्म बुझाइसकेका छौँ अब ए एजुकेसन सेन्टरमा फारम बुझाइसकेको अवस्थामा चाहिँ अब तपाईँको रिजेल चाहिँ जुन महिनाको दुई तिन वा चार तारिकभित्रमा तपाईँलाई तपाईँको पोस्टबक्समा तपाईँको चिठी पत्र आउने बाकसमा आउँछ त्यही भएर त्यो बेलामा फार्म र हाम्रो फर्म आउँछ त्यो बेलामा तपाईँलाई कुन स्कुल पाउनुभयो स्कुलको सर्टिफिकेट आउँछ यो वर्ष किनभनेदेखि चाहिँ पेन्डामिकको कारणले गर्दाखेरि तपाईँले रिजल्ट हात पाउनुहुन्छ बाइदेवी तपाईँले रिजल्ट हात पाउनु भएन तपाईँ फेरि अस्ति नै सेन्ट्रल एलिकेसनमा जहाँ फारम भर्नु भएको थियो त्यहाँ गएर फारम भर्नुपर्छ मित्रहरू त्यहाँ गएर फारम भर्नु लिनुपर्छ भर्नुपर्छ होइन लिनुपर्छ र त्यो फारम त्यो सर्टिफिकेट जुन स्कुलको नाम आएको छ त्यहाँ प्रिन्ट भएको छ त्यो स्कुलमा गएर त्यसको दुई दिन बाद अथवा चाहिँ तपाईँले डेट पाउनुहुन्छ त्यहाँ लेखिएको हुन्छ त्यो स्कुलमा जुन स्कुलमा प्राइमेरी स्कुलमा तपाईँको नाम आयो त्यो स्कुलमा गएर फारम भर्नुपर्छ मन परे पनि मन नपरे पनि अघि त्यसो खण्डमा त्यसो भएको खण्डमा चाहिँ यदि यदि परिवर्तन गर्न चाहनुहुन्छ भने रजिस्टर गरेपछि चाहिँ फेरि अल्टरनेट परिवर्तन गर्न सक्नुहुन्छ युनलङ तिन सुवाई चुनमुन आसपासको विद्यार्थीहरूको लागि अलिक टेन्सन छ किनभने धेरै स्कुलहरू तिन सुवाईतिर स्कुलहरू मा धेरै कोठाहरू छ कतिपय को हाम्रो इङ्लिस मिडियमको स्कुलहरूमा चाहिँ त्यति राम्रो छैन जो त्यति राम्रो स्पेसहरू छैन जसको कारणले गर्दा तपाईँले नपाउन पनि सक्नुहुन्छ तर चिन्ता नलिनुहोस् नक द डोर प्लिज किन कृपया गएर म एडमिसन लिन चाहन्छु भनेर तपाईँले स्कुलहरूमा खोज्नुपर्छ मेरो भनाइ पनि त्यही हो कि मैले अहिले दुःख पाएँ म चिना पढाउँछु भनेर चाहिँ गल्ती नगर्नुहोस् आजभन्दा दस पन्ध्र वर्ष अगाडि क्यान्टोनिजहरूको खुब मचेको थियो भाषाहरू है एकदमै धेरै कोसिस गरेको थियो तर तपाईँले हेर्दै हुनुहुन्छ तपाईँ एमटिआरमा जानुभयो भने पनि अहिले सुन्न सक्नुहुन्छ म्यान्डरिन पुतुङ्गा अगाडि बोलिरहेछ इङ्ग्लिस त तेस्रो नम्बरमा गइसक्यो क्यान्टोनिज दोस्रो नम्बरमा गइसक्यो र कतिपय कुराहरूमा यो क्यान्टोनिजको लडाइँ हो कतिपय कुराहरूमा यहाँ हङकङ भाषीहरूले आफूलाई क्यान्टोनिज यो क्यान्टोन एरियाको बचाउन खोजेको हो तर चिनको मुख्य भूमिको उसको आफ्नो पोलिसी छ कि उसले एक भाषा एक संस्कृति भनेर अलिक बढी जोड दिन्छ र आफ्नो भाषालाई अवश्य पनि संसारको नम्बर वान भाषा नै हो त्यो र उनीहरूले त्यसरी नै अगाडि बढाउन कोसिस गरिरहेको छ र म अब यसै भन्न सक्दिनँ यसको विरोध पनि होइन यसको सपोर्ट पनि होइन तर इङ्लिस मिडियममा पढाउनु भयो भनेदेखि चाहिँ तपाईँको बच्चाले ठिकठाक गर्छ है, है चाही। गर चाही। मेरो आफ्नो अनुभव चाहिँ तपाईँलाई सुनाएको हो दाजुभाइ दिदीबहिनीहरू प्रश्नहरू केही पनि छैन जस्तो छ मैले यो भिडियो चाहिँ कमसेकम पछि पनि हेर्नुहुन्छ त्यही भएर मेरो भिडियोहरू मेरो लाइभमा आउन सक्नु भएन भने पनि पछि गएर फेरि पनि हेर्नुहुने भएको हुनाले म पछि फेरि अब हेरेर पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ वा अरूलाई सेयर गर्न पनि सक्नुहुन्छ म यो भिडियोलाई आ, मेरो युट्युब च्यानलहरूमा पनि राख्न सक्छु राख्यो भने त्यहाँनिर रा गएर सब्सक्राइब गरिदिनुपर्छ अनि अरूतिर पनि धेरै पोस्ट गर्नु त्यति धेरै म गर्नु इच्छा लागेको छैन तर जति हामी गरिरहेछौँ तपाईँलाई धेरै धेरै धन्यवाद रेडियो सम्बन्धित असल कामहरू गर्ने मौका पाइरहेको छु बच्चाहरूलाई हामी उत्साह दिने कार्यक्रमहरू उत्पादन गरिरहेको छौँ हामी अरूको विरोध गर्ने मात्र होइन अरूलाई कमेन्ट गर्ने मात्र होइन तर हामी आफू चाहिँ के हो त आफ्नो हामीले चाहिँ कति गरेको छ प्रयास गरेको छ त्यसमा ध्यान दिनुपर्छ र म चाहन्छु कि तपाईँको बच्चाहरू सुन्दर बच्चाहरू छन् र रा, उनीहरू राम्रो पढ्न सक्छन् सही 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 एजुकेसन सही शिक्षा एकदमै राम्रो शिक्षा भयो भने तपाईँको बच्चाहरूले उन्नति प्रगति गर्छन् सो तपाईँहरूले ध्यान दिनुहोस् र मैले प्राइमरी सिक्सदेखि कम वान चाने कुराहरू गरेँ र त्यसपछि प्राइमेरी वानको पनि कुरा गरेँ बिचमा तपाईँहरू कन्फ्युजन नआउनुहोस् अब चाहिँ अब स्कुल के होला त प्रायमा जुनियर लेभलहरू सेकेन्डरीमा अलि सिनियरहरू लागेको छ किन्डर गार्डनहरू अल्टरनेट लागिरहेछ अब सेकेन्डरी पनि कति चाहिँ अल्टरनेट लागिरहेछ अथवा चाहिँ हाफ डे लगाइरहेछ के हुन्छ अब के होला भन्ने कुरामा चाहिँ अब यो बाइस तारिक पनि पर्ख्यौँ र केही विद्यालयहरू बाइस तारिकभित्रमा अरू केही क्लासहरू पनि ओपन गर्दैछ अनि पूर्ण रूपमा चाहिँ खुल्दैन मेरो <coughs> विचारमा पूर्ण रूपमा विद्यालयहरूले खुल्दैनन् तर एड क्लासहरू एड गरेर लैजान्छ यदि केसहरू पन्ध्रजनाभन्दा लिमिट तल भयो भने र नियमित पन्ध्रभन्दा मुनिमा समेटिन सक्यो र यो जुन कन्ट्रोलमा आयो भनेदेखि चाहिँ मेबी मेबी तपाईँको विद्यालयमा तपाईँको विद्यालयहरूले ओपन गर्न सक्छ तर इस्टर होलिडे होलिडेपछि चाहिँ ओपन हुन सक्छ है ओपन हुन सक्छ तर यो अब आधिकारिक कुरा होइन हेर्नुहोस् है थ्याङ्क यू सो मच दाजु महेश दाई थ्याङ्क यू सो मच तपाईँलाई धेरै धेरै धन्यवाद र तपाईँले फारम भर्नु भएकै छ होला आफ्नो प्राइमेरी सेक्सको आफ्नो छोराको लागि र त्यसको रिजल्ट चाहिँ यो मार्च एकतिस तारिक भित्रमा आउँछ यदि रिजल्ट पोजिटिभ आएन भने चिन्ता लिनु पर्दैन पहिला पहिला चाहिँ के हुन्थ्यो भने रिजल्टहरू आउँदैन थियो गएको सालदेखि चाहिँ रिजल्ट आउन थालेको छ सेकेन्डरीको पनि अगाडि नै र यो रिजल्ट चाहिँ यदि मन परेको स्कुल पऱ्यो भने ठिक छ मन परेको स्कुल छैन मन परेन अथवा चाहिँ आफूले चाहेको स्कुल परेन भनेदेखि सेन्ट्रल एलोकेसनको लागि अप्रिल महिनाको इस्टर होलिडेल होलिडे लगतै इस्टर होलिडेको विदा पछि लगतै स्कुलहरूमा रा गएर सम्पर्क राख्नुपर्छ अनि तपाईँले पाउनुहुन्छ ती कुराहरू तपाईँलाई सपोर्टहरू हुन्छ सो दाजुभाइ दिदीबहिनीहरू मैले यी कुराहरू भनिरहँदाखेरि चाहिँ तपाईँको केही जिज्ञासाहरू मनमा छन् केहीहरू छ भने सोध्नुहोस् म एकैछिन बस्छु पनि अनि फेसबुकहरूमा आउँदाखेरि चाहिँ बुढीऔलाहरू लिएर आउनु पऱ्यो अनि बुढीऔला भएन भने चाहिँ फेसबुक नचलाउँदा भयो आगि थ्याङ्क यू रमेशजी यू सो मच मेरो एउटा असल मित्र हुनुहुन्छ नायक पनि हुनुहुन्छ अनि हाम्रो रमेश सिङ्गाजी नमस् सर नमस्कार धन्यवाद जानकारीको लागि भन्नुभयो हाम्रो सरी प्राइमरी वान टूहरू चाहिँ सायद यदि न नम्बर समेट्यो भनेदेखि चाहिँ हुन्छ युन लङतिर केही किन्डा गार्डन एउटा किन्डर केही समस्याहरू देखेको कारणले गर्दाखेरि चाहिँ किन्डर गार्डनहरूमा पनि समस्या छ जुनियर क्लासहरूमा पनि समस्या छ घर हो स्कुलमा गएर आफूलाई मेन्टेन गर्न सक्दैन है र भेरिएसनहरू पनि अब कतिवटा देखिरहेछ मलाई थाहा छैन तपाईँहरू इन्जेक्सन लाउन तयार हुनुहुन्छ कि हुनुहुन्न इन्जेक्सन लगाउने आफ्नो इच्छाको कुरा हो है र इन्जेक्सन पनि त्यो त्यो उपयोगी होला चाहिँ एकदम राम्रो छ भनेर चाहिँ म भन्दिनँ अब आफ्नो इच्छाको कुरा हो तर प्रिभेन्सन गर्दाखेरि चाहिँ बेटर हुन्छ र यहाँहरू सबैजना हामी निकै स सता हामीलाई निकै समस्याहरूबाट यी महिनाहरूमा यी दिनहरूमा हामी गुज्रिरहेका छौँ हाम्रो मात्रै समस्या होइन सारा विश्वको समस्या भएको हुनाले नानीहरू सम्हा उनीहरूले अनलाइन भर्चुअल भर्जन भए पनि उनीहरूले एडप्ट गर्ने कोसिस गरिरहेका छन् सोसियल uh, इन्टेलिजेन्सहरू चाहिँ अलिकति प्रब्लम नै छ अब सोसल सोसल सोसल्ली उनीहरू समस्या नै छन् अब हामीले उनीहरूलाई चाहिँ सपोर्ट गर्न सकिरहेका छैनौँ अघि तर पनि जस्तो छ जस्तो परिस्थिति छ जस्तो स्थितिहरू छ त्यस्तो परिस्थितिमा पनि हामीले हामीले प्रयास गरिरहेका छौँ हामी सबैजनाले हामी सबै महानुभावहरूले चाहिँ हामीले कोसिस गरिरहेका छौँ हो अब कतिपय कुरामा एजुकेसन साइकोलोजिस्टहरू भन्छ कि आइक्यू चाहिँ ट्वेन्टी पर्सेन्ट मात्रै हो इक्यू चाहिँ ठुलो कुरा हो भनेर भन्छ अब इक्यू फ्याक्टर चाहिँ यो चाहिँ एउटा इमोसनल एउटा चाहिँ इन्टेलिजेन्स भन्छ नि त्यस त्यसको चाहिँ निकै गाह्रै भयो यसपालि हाम्रो केही वर्षहरूमा हाम्रो बालबच्चाहरूले जुन लेभलमा उनीहरूले प्रगति गर्नुपर्थ्यो त्यो प्रगति गर्न सकिरहेका छैनन् मलाई दुःख लाग्छ तर पनि के गर्ने अब हाम्रो हाम्रो मात्रै समस्या होइन सारा विश्वकै समस्या हो त्यही भएर यहाँ अब सबैजनाले आफ्नो छोराछोरीहरूको लागि आफ्नो केही अलि धैर्यता अप्नाएर रा यहाँहरूले राम्रो सोसियल्ली उनीहरूलाई उनीहरूको आइक्यू मात्र होइन उसको इमोसनल इन्टेलिजेन्स मात्र होइन उसको चाहिँ इक्यूलाई पनि जुन एउटा सोसियल इमो आइक्यूलाई मात्र होइन इक्यूलाई पनि इक्यूलाई पनि ध्यान दिनु पऱ्यो र हुनु चाहिँ अब भन्छ है अब एउटा चाहिँ डेनियल गोमन भन्ने एकजना एजुकेसन साइकोलोजिस्ट हुनुहुन्छ उहाँले चाहिँ भन्नुहुन्छ कि बिस प्रतिशत मात्रै हो आइक्यू ट्वेन्टी पर्सेन्ट चाहिँ उसको चाहिँ एक्यूले काम गर्छ भनेर भन्छ अघि एक्यूको मतलब चाहिँ अब इमोसनल इन्टेलिजेन्सले काम गर्छ र अब उहाँलाई मान्ने हो भने चाहिँ होइन इमोसनल इन्टेलिजेन्सलाई मान्ने हो भने निकै नै समस्या छ हाम्रो अहिले समस्या हाम्रो परिवारमा हाम्रो बालबच्चामा भयो त्यही भएर यसबाट हामी अलिकति ठिकठाक ढङ्गले अगाडि बढ्नु परेको छ र म चाहन्छु कि तपाईँहरू आफ्नो बच्चा बच्चाहरूलाई राम्ररी ध्यान दिनुहोस् थ्याङ्क यू हाम्रो मोहनजीले हेलो नम, नमस्ते देव सर भन्नुभएको छ नमस्ते यहाँहरू सन् सं, सन्चै हुनुहुन्छ होला थ्याङ्क यू सो मच धन्यवाद तपाईँलाई तपाईँको काम गर्नु पाएको छुइनँ आम सरी फर द्याट है म कोसिस गर्छु ओके यहाँहरू सबैजना यदि तपाईँहरू मेरो भिडियो हेर्दै हुनुहुन्छ हेर्नुभयो भनेदेखि चाहिँ आज प्राइमेरी वान र सेकेन्डरी वानको बारेमा भनिरहेको छु सँगसँगै अरू क्षेत्र केही कुराहरू पनि छन् ती कुराहरू म बताइरहेको छु र यहाँहरूलाई कस्तो लागिरहेको छ के कस्तो हुनुहुन्छ कसरी बसिरहनु भएको छ थ्याङ्क यू सो मच अनि अर्को कुरा चाहिँ खुसीको कुरा रेडियोमा हाम्रो अर्को अर्को हप्तादेखि चाहिँ अबको दुई हप्तापछि चाहिँ हामी मेकिङ एउटा हङकङ हङकङमा काम गर्नेहरू जसले अब ठुल्ठुलो परियोजनाहरूमा काम गर्नुभयो ती नेपाली दाजुभाइहरूको कथाहरू चाहिँ हामी ल्याउँदैछौँ ती दाजुभाइहरूको योगदानको कथाहरू हामी ल्याउँदैछौँ आरटिएचके रेडियोले ब्याक टु ब्याक प्रोग्रामहरू दिइरहेको छ हामीलाई खुसी लाग्छ हाम्रो टिमहरू छ सा, हाम्रो साथीभाइहरूले उत्तिकै सपोर्ट गर्नुभएको छ हामी प्रोफेसनल्ली काम गरिरहेछौँ अनि अरू साथीहरू सा, पनि छ अब उहाँहरू पनि प्रोफेसनल्ली काम गरिरहनु भएको छ धन्यवाद तपाईँको भोटको लागि थ्याङ्क यू सो मच अनि इन्टरभ्यू हुँदैछ चाँडै फाइनल फेजमा पुगेको छु फाइनल फेजमा डिफेन्ड गर्नु छ आफ्नो प्रोजेक्टहरूलाई डिफेन्ड गर्नु छ र आफ्ना विषयहरूलाई प्रेजेन्ट गर्नु छ यदि भयो भनेदेखि नयाँ सिरिजहरू ट्वेन्टी ट्वेन्टी टूको मध्यसम्मको प्रोग्रामहरू पनि गर्नु पाउनेछु आशा गर्छु कि मैले पाउन सकौँ र तपाईँको आशीर्वाद र साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद हङकङमा बस्ने सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले ने राम्ररी मलाई साथ दिनुभएको छ सा। मैले पनि मेरो यो प्रोफेसन होइन मेरो यो यो जति पनि मैले फेसबुकतिर गर्छु यो चाहिँ मेरो बिल्कुल मेरो आफ्नो सेवाको रूपमा गर्छु रेडियो चाहिँ म जो प्रोडक्सन गर्छु त्यो चाहिँ मेरो आफ्नो प्रोफेसनको एउटा साइब भयो मेरो टिचिङ क्षेत्र मेरो आफ्नो पेसा हो जर्नालिजम गरेर आएको भएको हुनाले म रेडियो प्रोग्राम प्रड्युस गर्छु बिसौँ वर्षको लगानी छ अनि बिसौँ वर्षको अनुभव पनि छ म मा पर्फेक्ट मान्छे होइन तर म राम्रो गर्ने कोसिस गर्ने मान्छे एउटा डिटमिनेसन भएको अब एउटा चाहिँ व्यक्ति हो र मलाई पत्याएर चाहिँ धेरै भोट गरिदिनु भएको हुनाले यसपालि पनि जितिन्छ कि कि हो भन्ने चाहिँ मनमा छ र रेडियो प्रोग्रामहरू चाहिँ आयो भने चाहिँ म तपाईँलाई मिठो प्रोग्राम सुनाउँछु तर तपाईँले सुन्नुपर्छ हामी के गर्दैछौँ भन्ने कुरा चाहिँ हाम्रा कुराहरू सुन्नुपर्छ हाम्रो युवाहरूलाई पनि सुनाउनुपर्छ र अर्को जति पनि हाम्रो प्रोग्रामहरू अहिले हामीले उत्पादन गरिरहेका छौँ अरूको पनि सुनिदिनुहोस् अरूको पनि सुनिदिनुहोस् तपाईँलाई एकदमै उपयोगी हुनसक्छ हाम्रो प्रोग्रामहरू सुनिदिनुहोस् र हाम्रो युवाहरूले चाहिँ हङकङमा के गरेर उनीहरू चाहिँ बेटर गरिरहेका छन् के गरेर उनीहरूको आमा बाबाहरूले चाहिँ टिचरहरूले चाहिँ कसरी सपोर्ट गरेर उनीहरू राम्रो गरिरहेका छन् कम्प्लेन गर्ने होइन बिग्रेपछि कम्प्लेन गरेर लुकाउने होइन यो बेलामा सपोर्ट गर्नुभयो भने यो बेलामा साथ दिनुभयो भने चाहिँ तपाईँको बच्चाले केही न केही गर्छ र कहिलेकाहीँ हामी एरोगेन हुन्छौँ आ यिनीहरूले के भन्यो होला के गर्यो होला त्यसो होइन हामी यो क्षेत्रमा लागेको वर्षौँ भयो केही न केही हाम्रो पनि आफ्नो अनुभवहरू छन् हजार दुई हजार बच्चाहरू हुर्केका छन् हामीसँगै त्यो भएको उनीहरूले कृपया सुनिदिनुहोस् रेडियो प्रोग्राम छ लङ पाथ वे करियर ड्रिम्स टु करियर सक्सेस भन्ने छ दस एघार सिरिज गइसक्यो तपाईँले सुन्नुभएको छैन भनेदेखि मेरो फेसबुकमा यदि मेरो फ्रेन्ड्सहरू हुनुहुन्छ नि थोरै समय त निकालिदिनुहोस् कमसेकम हामी हङकङमा नेपालीहरू कामै लागेन हङकङको युवाहरू कामै लागेन भनेर हामी कम्प्लेन मात्रै गर्छौँ हाम्रो युवाहरूलाई चाहिँ कामै लागेनन् राम्रै सोचेनन् हामीले कहिले पनि उनीहरूलाई चाहिँ एउटा बाटो एउटा उसलाई उनीहरूलाई चाहिँ एउटा उनीहरूलाई अप्सनै देखाएनौँ उनीहरूलाई एउटा राम्रो उसलाई मोटिभ नै गरेन मोटिभेसनै दिएनौँ हामी उनीहरूलाई जहिले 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 हामी उसलाई चाहिँ डे उसलाई चाहिँ डिसरेस्पेक्ट गऱ्यौँ कतिपय कुराहरू भन्छ यो कतिपय यी दिनहरूमा म यो साइकोलोजी सम्बन्धी मलाई खुब यो चाइल्ड साइकोलोजी सम्बन्धी मलाई इन्ट्रेस्ट छ मेरो आफ्नो धेरैथो अध्ययन गर्ने भएको हुनाले अनि कतिपय हाम्रो हाम्रो प्रब्लम छ हाम्रो साँच्चीकै हाम्रो प्रब्लम छ किन प्रब्लम छ चा भन्दाखेरि चाहिँ हामी चाहिँ एकदम बढी यो हुन त तपाईँको व्यक्तिगत कुरा हो अघि व्यक्तिगत तपाईँको आफ्नो इच्छाको कुरा हो मेरो त्यसमा इन्टरफियर होइन तर मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ म धेरैजना दाजुभाइहरू सेभेन इलेभेनतिर देखिराखेको हुन्छ केपी केपिओलीलाई पुरा गाली गरिरहनु भएको छ केपी ओलीलाई गाली गर्नुभयो भनेर केपी ओलीको बचाउ गरेको होइन ओलीलाई राजनीति गर्न सिकाउँछौँ हामी म के गर्दैछु म गर एउटा सामान्य प्राइमरी स्कुलमा एउटा साधारण व्यक्ति हो मेरो एउटा लेमेन कन्ट्याक्समा बोल्ने हो भने मेरो औकात छ त्यो मान्छेलाई कमेन्ट गर्ने होइन म कमेन्ट गर्नु सक्छु होला त कमेन्ट गर्नु पाउँछ नपाउने होइन आफ्नो स्ट्यान्ड क्लियर गर्न सक्छ पाउँछ तर आफ्नो धरातल आफ्नो छोराछोरी आफ्नो बालबच्चाहरूलाई चाहिँ हामी, की गरी रहे का हामी के गरिरहेका छौँ त भन्ने कुरो पनि त हामीले बुझ्नु जरुरी छ समाजको यदि हामी नेतृत्व गर्दैछौँ भने यी कुराहरू पनि याद गरिदिनु दे पऱ्यो देखाउटी गरेर ओहो म त यो बिजी भएँ त्यो बिजी भएँ भनेर फोटो खिचेर आज जुन एउटा दस पिस मार्क्स वितरण गरेर जसले फोटो खिच्दै हुनुहुन्छ आई थिङ्क ठिक छ बेटर देन नन तर त्यसरी नै चाहिँ फेरि हुँदैन आफ्नो बालबच्चाहरूको लागि चाहिँ इन्भेस्ट गर्दै हुनुहुन्छ तपाईँको रगत पसिना बगाउँदै हुनुहुन्छ भने हाम्रो रेडियो प्रोग्रामहरू सुन्नु भएको छैन भने सुन्न जरुरी छ तपाईँलाई केही न केही उत्साह दिन्छ मैले कुरा हामीले हामीले जतिवटा प्रोग्राम प्रड्युस गऱ्यौँ हाम्रो फरक हामी हाम्रो सोसाइटीले गरेको कामहरूलाई चाहिँ योगदान दिने हिसाबले हामी गरिरहेको छौँ अथवा त्यसलाई चाहिँ हामी डिफेन्ड गर्ने कोसिस गर्दैछौँ कतिपय दाजुभाइ दिदीबहिनीहरू ले आफूलाई प्रेजेन्ट गर्दाखेरि कमसेकम कुनै पनि मिडियाहरूमा गएर प्रेजेन्ट गर्दाखेरि कहीँ न कहीँ गर्दाखेरि चाहिँ ओभरअल आफ्नो मात्र होइन सबै गर्नुहोस् जो जो समाजसेवा गर्दै हुनुहुन्छ तकमाको लागि मात्रै गर्दै हुनुहुन्छ भने चा चाहिँ आई थिङ्क यो त्यति तपाईँ अमर हुनु सक्नुहुन्न तर छोरा छोरीहरूको लागि चाहिँ केही न केही सपोर्ट गर्नुहोस् केही न केही राम्रो गर्नुहोस् हामी केही प्रयास गर्दैछौँ तकमाको लागि गरेको छैन सोह्र सत्र वर्ष भयो कन्टिन्यू बोलेको बोलेकै छु बोलेरै खाछ खानालाई अघि तर एउटा कुरा के हो भन्दाखेरि चाहिँ बोलेको बोलेकै गरिरहेछ तर कसैले सुनेको छैन कि कसैले सुनेको छैन तर पनि बोल्न जोगे सके रोकेकै छैनौँ हामीले हामी बोलिरहेछौँ म बोलिरहेछु कि हामी हाम्रो बच्चाहरूलाई चाहिँ सपोर्ट गरेर लैजाउँ न भनेर भनेको हो पहिला पहिला दाजुभाइहरू कतिजनाले इङ्ग्लिस मिडियममा अलिकति राम्रो गरेर लैजाऊ अनि चाइनिज पनि पढाउनु पर्छ इङ्ग्लिस पनि गरेर लैजाउँ भन्दाखेरि एकजना दाइले आई गोइस भन्नु आफ्नो भाषामा अनि म देखाउँछु मेरो बच्चाहरूलाई भनेर भन्नुभयो चिनाइ स्कुलमा राख्नुभयो मैले अफेन्स गरेको होइन बच्चा आफ्नो बच्चा रहेन नै अनि पछि गएर युकेतिर पलायन हुनुभयो म इमेजिन गर्छु ओ माई गड मैले भनेको सुनेको भए त्यो बच्चा युकेतिर गएर पनि राम्रो इस्टाब्लिस हुन्थ्यो कि सो कहिलेकाहीँ अरूले भनेको पनि कुरा ए हो कि भनेर चाहिँ सोच्नु पऱ्यो तर क्रिटिकल्ली आफूलाई चाहिँ एनालाइज गरेर चाहिँ अगाडि बढ्नु पऱ्यो तर फलो ब्लाइन्डली फलो पनि होइन हामी राम्रो कुरालाई चाहिँ फलो गर्दैनौँ तर नराम्रो कुरालाई चाहिँ हामी फलो गरिरहेछौँ हाम्रो धेरै कुरा हामीले मेन्टेन गर्न जरुरी छ जस्तो छ ओके केही कमेन्टहरू लिनु पऱ्यो अब आफ्नो आप अलिकति बढी नै बोल्यो भने मलाई क्षमा गर्नुहोस् हाम्रो अमत सरले भन्नुभएको छ हाम्रो युवाहरूलाई क्रिप्टोमा इन्भेस्ट गरेर आफ्नो युनिभर्सिटीको फी पाइ गर्छ हजुर कतिजना एकजना विद्यार्थी भेटिरहेको थिएँ उसले मलाई सिकाइरहेको थियो मैले पनि खुब रमाइलो ढङ्गले मैले लिएँ र मैले उसको कुरा सुने नयाँ ढङ्गले हाम्रो बच्चाहरू सुत्छ गरिरहेछ उनीहरूले कसरी सोचिरहेछ भन्ने कुराहरू कतिजना राम्रै गरिरहेछ उनीहरू यो यो क्षेत्रमा उनीहरू राम्रै छ है हाम्रो बच्चाहरूको अमर सरले भन्नुभयो वी सुड नट लिमिट आवर चिल्ड्रेन पोटेन्सियल्स विदिन आवर स्मल वल् सोकल कम्युनिटी है यसको भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो कम्युनिटीमा मात्रै सीमित नगरौँ हाम्रो कम्युनिटीलाई मेन्टेन गरौँ हाम्रो कम्युनिटीलाई हेल्दी बनाएर लैजाउँ तर हामी चाहिँ हाम्रो बच्चाहरूलाई चाहिँ इन्टरनेसनल लुपमा उनीहरूलाई अगाडि बढाउँ ज जसले राम्रो गर्दैछ ती युवाहरूलाई साथ दिउँ यदि हामी ठिकठाक छैन हाम्रो दैनिकी हाम्रो जीवनहरू ठिकठाक छैन सुधार गर्ने कोसिस गरौँ दुःख बिसौँ वर्ष दुःख गर्नुभएको छ निर्माण क्षेत्रमा काम गर्नुभएको छ कति धेरै पैसा कमाउनु भएको होला तर त्यो पैसा कमाउने जुन एउटा जुन एउटा क्षमता छ तपाईँको रियली एप्रिसिएट रियली रियली एप्रिसिएट तर त्यो पैसालाई चाहिँ जोगाउने आइडिया बनाउने हाम्रो बच्चाहरूलाई चाहिँ बनाउनु पऱ्यो हामी अलि अगाडि बढाउँ अलिकति एक्सप्लोर गर्न दिउँ आफ्नो कल्चर आफ्नो सबै कुराहरूलाई सँगै लगेर जाउँ घरमा ट्रेनिङ दिउँ त्यसको ट्रेनिङ दिनको लागि हामी पनि ठिकठाक हुनु जरुरी छ है <laughs> योगेश भाइ थ्याङ्क यू भाइ एकदम सही कुरा दाइ हामी राम्रो कुरा होइन नराम्रो कुरालाई फलो गर्छौँ युट्युब ट्रेन्डिङ हेर्दा प्रश्न हुन्छ हजुर हामी अर्काको एक्ज्याक्टली भाइ हाम्रो हाम्रो सोसाइटी त्यही छ एउटा चाहिँ म एउटा सामान्य यसरी ट्याउँट्याउँ गरेर केपिओलीलाई गाली गर्नु हामी राजनीति आएन भनेर रा भन्छौँ हामी अलिकति हाम्रो मेरो चाहिँ औकात पुगेन त्यहाँसम्म कमेन्ट गर्नलाई कि त्यही उनीहरूलाई छोडिदिउँ है तर आफ्नो जो रोल छ नि आफ्नो रोल त्यसलाई चाहिँ क्लिन गऱ्यो भनेदेखि चाहिँ हामी सबै कुरा हुन्छौँ र पछिल्लो दिनहरूमा हङकङमा जो जो मान्छेहरूले राम्रो काम गर्नुभयो उनीहरूलाई हाम्रो सधैँ सपोर्ट होस् सपोर्ट छ र सपोर्ट गरेर जानुपर्छ कतिजना नेपाली दाजुभाइहरूले पनि ठुल्ठुलो कुरा गर्यो लास्टमा समाजमा ठुल्ठुलो मेडलहरू पाउनुभयो लास्टमा पलायन भएर अरूतिरै जानुभयो सबै आफ्नो मात्रै दुनो सोझ्याउनेहरूको जमात छ हाम्रो यो यो कम्युनिटीमा अनि अरू मुलुकहरूमा गएर हामी कमेन्ट गर्छौँ आई थिङ्क uh, आजको दिनसम्म हामी यहीँ स्ट्रगल गरिरहेछौँ हामी पनि छौँ यहाँनिर र हाम्रो समाजलाई बनाउनको लागि हामी केही असल कामहरू गर्ने प्रयास गर्दैछौँ जस्तै उदाहरणको लागि गोर्खा ट्रेल ब्लेजर गोर्खा ट्रेल ब्लेजर हामी अर्गनाइज गर्दैछौँ त्यहाँ चाहिँ रिबन काट्नु पाइँदैन हाम्रो नेपाली समाजले रिबन काट्नु पाउँदैन त्यो हुने हुने बित्तिकै चाहिँ हाम्रो मान्छेहरू त्यसलाई चाहिँ नजरअन्दाज गरिदिने तर अचम्म चाहिँ के भइदियो भने हामी जब गोर्खा ट्रेल ब्लेजर स्टार्ट गऱ्यौँ गोर्खा ट्रेल ब्लेजर स्टार्ट गरिसकेपछि रनरहरूको सङ्ख्या यति धेरै बढेर गयो र धेरैजना मोटिभेट भयो आजको दिनमा हङकङमा धेरैभन्दा धेरै रनर्सहरू नेपाली रनर्सहरू आइरहनु भएको छ हामी कुद्ने मात्र होइन कुदाउन पनि सक्छौँ कुद्नु एउटा चाहिँ इन्टरनेसनल इभेन्ट गर्न सक्छौँ भनेर हामी गएको हप्तादेखि भर्चुअल रेस हुँदैछ धेरै हार्डकोर एकदमै धेरै मानिसहरू गोर्खाको कुरालाई लिएर सपोर्ट गरेर आइरहनु भएको छ तर हाम्रो कतिपय कुराहरूमा चाहिँ मान्छेहरूले चाहिँ आफ्नो इन्ट्रेस्ट मात्र हेरिदिएर आउँछ त्यो इभेन्ट हामीले यसकारणले अर्गनाइज गरेको कि हाम्रो आइडेन्टिटी यहाँ छ हामी हामी पनि उनीहरूसँग बराबरमा छौँ हामी अगाडि बढ्दैछौँ भन्ने हाम्रो कतिपय कुराहरू हो हरेक यो अब मार्चको यो अन्तिमसम्म हामीले यसलाई चाहिँ हामी कन्टिन्यू लैजाँदैछौँ भर्चुअल भर्जनमा हो अब कतिजनाले धेरै सपोर्ट गर्नुभएको छ र हङकङको रनर्स रनिङ कम्युनिटीले अत्यन्तै मानेको अत्यन्तै राम्रो गरेको छ नेपाली रनिङ कम्युनिटीले पनि उत्तिकै गरेको छ सा। हाम्रो साथीहरू रात दिन खटिरहनु भएको छ यति राम्रो राम्रो साथीहरू खट्नु भएको छ कि बिहाइन्ड द ब्याग उहाँहरू रिबन काट्नुहुन्न तर उहाँहरू उहाँहरूसँग त्यो क्षमता राख्छ त्यो रेस अर्गनाइज गर्ने रेसकोलाई मेन्टेन गर्ने हाम्रो कलाहरू छ तर ती साथीहरूलाई हामी कहिले पनि हामी एप्रिसिएट गर्दैनौँ सो हामी त्यस्ता व्यक्तिहरूलाई पनि हामी समाजमा हामी रिगार्ड गरौँ अनि अर्को कुरा म आजको दिनमा तपाईँहरूलाई चुनौती दिन्छु आजको दिनमा तपाईँहरूलाई म एउटा च्यालेन्ज नै भयो यदि तपाईँको घरमा तपाईँको दस वर्ष एघार वर्षको छोरा छोरीले तपाईँको बाबाको नाम तपाईँको बा उसको बाजे उसको बजैको नाम चाहिँ थाहा पाएन भने सम्झिनुहोस् यु आर डाइङ तपाईँको कम्युनिटी तपाईँ तपाईँ सकिँदै हुनुहुन्छ नेक्स्ट जेनेरेसन तपाईँलाई फिनिस गरिदिन्छ सोच्दैन उसले है मैले भन्नु खोजेको चाहिँ फेरि पनि यहाँ भन्दैछु हाम्रो कुन लेभल हो हामी आफै मापन गऱ्यौँ यदि तपाईँको घरमा नौदेखि बाह्र वर्षको बच्चाले तपाईँको घरमा तपाईँको बाबाको नाम उसले थाहा पाउँदैन मेरो बाजेको नाम यो बजेको नाम यो भनेर उसले थाहा पाउँदैन चाहे त्यो इङ्ग्लिसमा भनोस् चिनामा भन्नुहोस् वा नेपालीमा सम्झिनुहोस् तपाईँको जेनेरेसन फिनिस हुँदैछ आम स्योर नाइन्टी पर्सेन्टलाई यो यो समस्या छ र जसले चाहिँ बच्चाले चाहिँ आफ्नो बच्चा चाहिँ यदि बाजे बजैको नाम मात्रै उसले थाहा पायो भने सम्झिनुहोस् तपाईँले गुड नर्चर दिँदै हुनुहुन्छ गुड एजुकेसन दिँदै हुनुहुन्छ तपाईँले कमसेकम तपाईँको भ्याल फ्यामिली भ्यालु पास गर्दै हुनुहुन्छ भन्ने कुरा बुझ्न सक्नुहुन्छ सो so, आजै ट्राई गर्नुहोस् मेरो एउटा चुनौती भयो तपाईँलाई मलाई रङ बनाउनुहोस् गएर तपाईँ आज गएर आज गएर तपाईँको आफ्नो छोरालाई छोरीलाई सोध्नुहोस् तिम्रो हजुरबुवाको नाम के हो तिम्रो बाजेको नाम के हो तिम्रो बजैको नाम के हो आइदर माटर्नल uh, प्याट प्याटर्नल uh, फादर मम्मी साइड भए कुनै सोध्नुहोस् त यदि थाहा पाएन भने सम्झिनुहोस् तपाईँले यत्रो दुःख गर्नुभएको कामै छैन ल कामै छैन त्यो काम लाग्दैन कामै छैन त्यत्रो दुःख किन गर्नु यदि होइन भने यदि ती कुराहरू ल्यागिङ भइरहेको छ भने प्लिज आजको दिनदेखि नै हामी सुरु गरौँ आजको दिनदेखि नै यो घडीदेखि नै हामी अगाडि बढौँ है अलिक खत्त मिठो भयो होला है अलि भाइले भन्नुभएको छ दुई हजार दस एघारतिर एक मात्र नेपाली हन्ड्रेड थियो मेरो साथी ऋषि श्रेष्ठ आजकल धेरै नेपाली छ भन्दा हजुर थ्याङ्क यू सो मच योगेश भाइले भन्नुभएछ वाब दाई सही कुरा उठाउनु भयो रेस्पेक्ट दाई हजुर थ्याङ्क यू सो मच अब पुरा वा वा पाउन चाहिँ होइन गाली चाहिँ निकै पाइने जस्तो लाग्छ तर मेरो एउटा चुनौती के छ भने आफूले हाम्रो भाउबाजेलाई हामी रिगार्ड गर्दैनौँ आफ्नो पिता पुर्खालाई हामी रिगार्ड गर्दैनौँ पिता पुर्खाले गरेको कामलाई हामी इज्जत दिँदैनौँ बाबुआमाले गरेको कामलाई इज्जत गर्दैनौँ बेकारमा हङकङमा यो यस्तो दुःख गर्नुको कामै छैन नि कमसेकम गाउँघरमा हलो जोत्ने मान्छेले उसको फलानाको नाति हो फलानाको छोरा हो भने त कमसेकम रेस्पेक्ट गर्छ होइन र कि गलत छु म गलत छु भने गलत छु भनिदिनुहोस् हामी त्यति अभियन्ताहरू हुन्छौँ तर हाम्रो घरमा हाम्रो हाम्रो भाषाहरू हामी कुराहरू हामी ल्यागिङ गरिरहेछौँ छोडिरहेछौँ त्यसलाई <coughs> एकदम एकदम साइडमा राखेका छौँ यी कुराहरू पनि छँदै छन् हङकङमा त्यही कुरा हो मैले जतिपय हामी गोर्खा ट्रेल बेजर गर्नुको मतलब के हो कि हङकङमा तिमी खानु नपाएर आएको होइन हाम्रो बाबुबाजेको योगदानले गर्दा हामी आइपुग्या हो भन्न हामीलाई के गाह्रो भन्न हामीलाई के गाह्रो ल तपाईँ म नेपाली हो भन्नुहोस् तपाईँलाई इज्जत हुँदैन म गुरखाजको छोरा हो भन्नुहोस् तपाईँलाई आजको दिनमा रेस्पेक्ट गर्छ आजसम्म त्यही भएर यो रेसहरू दुनियाँ गर्नुपर्ने हाम्रो कर्तव्य हो यो र कतिजना मान्छेहरू चाहिँ के गर्छ फेरि कि कता कता बसेर मान्छेहरूले हामीलाई घुमाउन खोजिरहेको पनि छन् कतिपय कुराहरू हामीले याद गर्नुपर्छ सो so, हाम्रो कमसेकम छोरा छोरीहरूलाई चाहिँ आफ्नो बालबच्चाहरूलाई चाहिँ आफ्नो बारेमा त कमसेकम पुरा नाम भन्न सिकाइदिउँ मेरो नाम देवराज राई हो भनेर मेरो छोरालाई दसचोटि मैले लेखाएँ भने मेरो नामसम्म त भुल्दैन होइन र होइन कतिपय कुराहरूमा आफ्नो बारेमा राम्रो बताएन भने आफ्नो भाउबाजेको योगदानहरू नै बताइएन भने आइडेन्टिटी क्राइसिस हुन्छ आइडेन्टिटी क्राइसिस भएपछि नेक्स्ट डेमा के हुन्छ बच्चाहरू एडभर्स सिचुएसनमा उनीहरू गुज्रिन्छ उनीहरू दुःखदायी स्थिति हुन्छ उनीहरू आफ्नो आइडेन्टिटी लेस हुन्छ जब परिचयबिन्द हुन्छ त्यसपछि आइडेन्टिटीको लडाइँ हुन्छ जब पिब्यटी एज आउँछ पिब्यटी उनीहरू चाहिँ एडल्सेन्स हुनु अगाडिको जो पिब्यटी एजहरूमा पार गर्छ त्यो बेलामा हजार हजार प्रश्नहरू आउँछ हाम्रो मनमा हजार लाख लाख प्रश्नहरू आइरहन्छ म को हो के हो भन्ने कुरा हामी त के गर्छौँ एक दिन छोराछोरीलाई लगेर जान्छौँ आमाहरूको एक्जाम्पल गरौँ अथवा बाबाहरूको सँगै डुलाइरहेछ अर्को थर्ड पर्सन मान्छेले भेट्यो ओहो बहिनी तपाईँको ओहो भाइ बहिनी तपाईँको छोरा हो कति राम्रो भनेर रा भन्छ थर्ड पर्सनले है अर्को कुरा हामी त्यसरी भन्दाखेरि चाहिँ हामी आमा बाबुले के भन्छ ए यो त काम लाग्दैन यो त कामै छैन यो त कामै छैन यसको त काम यो त खत्तम खत्तम छ पढ्दैन मोबाइल मात्रै हेरिरहेछ अरे बा तपाईँले चाहिँ हेर्नु भएको छैन र मोबाइल खिने भएदेखि औँलामा ठेला भइसक्यो यसो हेरेर होइन अनि हामी बच्चाले मात्रै ब्लेम गर्दैछौँ होइन र मैले पनि तन्न मोबाइल हेरेँ एक्ज्याक्टली म सेम हेर मैले मेरो छोरालाई मोबाइल हेरिन किन हेरिस् भनेर म चार्ज गर्ने त हामी अलिअलि हाम्रो पनि प्रब्लम नै छ कि अनि जो जसले राम्रो गर्दैछ हामी गर उनीहरूलाई अगाडि बढाउँ न अलिकति अगाडि राम्रो गरौँ न मैले भने त्यो जब प्यारेन्टलाई हामी भेट्छ अनि हामी गाली गर्छौँ त्यो बच्चाले उसले सोध्छ उसलाई कति डिसरेस्पेक्ट भयो त्यो सानो बच्चा दस वर्षको बच्चालाई कति डिसरेस्पेक्ट भयो फेरि अर्को मान्छेले भेट्यो नमस्ते गर हामी नमस्ते गर्छ त्यो बच्चाले ए तपाईँको छोरी हो कति राम्रो नानी तिम्रो नाम के हो हामी त्यो ढङ्गले पनि सिकाएको छैन ए कामै छैन पर्दैन यो त फेल फेल म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु एउटा साइकोलोजिस्टले भनेको एउटा साइकोलोजिस्टले ट्राई गरेछ के आफ्नो बच्चा बच्चाको बारेमा एउटा कुकुरको बच्चालाई ट्राई गरेछ बिजुलीको प्लगमा उसको खुट्टा लगाउनलाई के बिजुलीको प्लगमा चाहिँ सानो कुकुरको बच्चाको खुट्टा चाहिँ लगाइदिन्छ बिजुलीको प्लगमा अनि बिजुली टर्न अन गरिदिन्छ त्यो कुकुरको बच्चाले उसलाई सक जब फिल हुन्छ उसले खुट्टा तान्छ सेकेन्ड टाइम फेरि लगाइदिन्छ उसले खुट्टा तान्छ उस हटाउँछ थर्ड टाइम फेरि हटाउँछ फोर्थ चाहिँ हटाउँछ फिफ्थ टाइमदेखि चाहिँ उसले इन्जोय गर्न थाल्छ अथवा त्यतिकै उसले त्यहीँ छाड्न थाल्छ यसको मतलब के हो भने जब जब हामी बच्चाहरूलाई हामीले डिसरेस्पेक्ट गर्दैछौँ जब जब हामी उनीहरूलाई चाहिँ डिसरेस्पेक्ट गर्छौँ त्यो बच्चालाई हरेक दिन तपाईँ छुरी हानेर हुनु भएको छ मेरो मतलब चाहिँ उसलाई गएर प्रेज गर्नुहोस् गर्नुहोस् भन्ने होइन तर भयङ्कर <coughs> नराम्रोलाई नराम्रो भन्नुहोस् तर नराम्रो छ भने घरमा बसेर कुरा गर्नुहोस् न हामी करेक्सन गरौँ न लास्ट मिनटमा त ब्लेम गरेर हुँदैन लास्ट मिनटमा ब्लेम गरेर हुँदैन मलाई पनि डर लाग्छ म आफू पनि यो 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 स्टेजमा छु म अहिले म पनि त्यो एउटा अभिभावकको स्टेजमा छु है सो आई थिङ्क हामीले अलिकति यदि जतिजनाले हेर्दै हुनुहुन्छ है मेरो एउटा चाहिँ मैले तपाईँले सोच्नुहोस् मैले भनिसकेँ <coughs> मैले तपाईँलाई भनिसकेँ म तपाईँलाई एउटा चुनौती दिदै सकेँ दिइसकेँ मैले कि तपाईँको घरमा तपाईँको बा बच्चाहरूलाई नौ दस वर्ष एघार वर्ष तिन चार पाँच छ वर्षको छ नि त नभनौँ बाजेको नाम चाहिँ आएन राम्रो भन्न आएन भने सम्झिनुहोस् यो प्यारेन्टिङ आर गोइङ गो रियली ब्याड वर्स छ हजुर भेरी गुड इन्फर्मेसन एन्ड आई सी अमङ चाइनिज फेमिलिज डु डु विभ फिनेन्सियल एडभाइज एमङ आवर नेपलिज फेमिली अर कल्चर प्लिज गिभ सम फिडब्याक थ्याङ्क यू अन सेभ सम स्पेन्ड वाइजली डोनेट फर निडी एन्ड इन्भेस्ट सम हजुर सो आई थिङ्क आई थिङ्क थ्याङ्क यू सो मच हाम्रो काँस बस्नेतजी चाहिँ सोसल वर्कर हुनुहुन्छ हङकङको रजिस्टर्ड सोसल वर्कर हुनुहुन्छ र आफ्नो जीवनमा उतार चढाव धेरै भोगेर धेरै युवाहरूलाई इन्करेज गर्दै हुनुहुन्छ तर हाम्रो सोसाइटीले उहाँलाई रिबन काट्न बोलाउनु पर्ने हो तर हामी गर्दैनौँ होइन अब तर पनि जुन लेभलमा तपाईँ काम गर्दै हुनुहुन्छ ब्रदर किबिरा एक एकदम राम्रो गर्नुभएको छ हामी तपाईँलाई सपोर्ट गर्छौँ तपाईँको हामी छौँ हामी योगेश भाइ युगेस भाइ अल्सो डुइङ गुड मैले इन्टरभ्यूहरू सुनेको थिएँ भाइको रेडियोमा सुनेको थिएँ मैले थ्याङ्क यू सो मच भाइ मेरो नाम पनि लिनु भएको रहेछ आई रियली एप्रिसिएट अनि यस्तो राम्रो कुरा उठाउनु भयो दाई रेस्पेक्ट यु भन्नुभयो थ्याङ्क यू अनि कतिपय कुराहरूमा चाहिँ हामीले यी कुराहरूलाई चाहिँ केही न केही अब समाधान होस् केही न केही कुराहरू उठान गरियोस् हि केही न केहीहरू हामीले चाहिँ सोचौँ भनेर चाहिँ मैले भनेको हो सयजनामा एकजनाको मनमा पनि केही कुरा अँ ठिक है भन्ने लाग्यो भने म मेरो उद्देश्य पुरा भएको म सम्झिनेछु सधैँ सधैँ लाइभ आइरहन पाउँदिनँ पहिला पहिला खुब आएर लाइभ गरिरहन्थेँ अहिले म गर्न पाउँदिनँ है र एक्ज्याक्टली हाम्रो काजीले भन्दै हुनुहुन्छ छ काोकल स्कुल डोन्ट प्रोभाइड पर्सनल लाइफ एन्ड फिनेन्सियल एजुकेसन हजुर कतिपय कुराहरूमा हामी यसमा छयौँ अलिकति हामीलाई दुःख छ हाम्रो बडीहरू हाम्रो शरीरहरू स्वस्थको त कति धेरै कुराहरू छन् हाम्रो युवाहरूलाई चाहिँ कुन कुन कुरामा हामीले सपोर्ट गर्नुपर्ने ती कुराहरूमा हामी ल्यागिङ भइरहेछौँ आई थिङ्क हामीले केही न केही चाल्नुपर्छ हाम्रो युवाहरूलाई हामी, हामी मोटिभेट गर्नुपर्छ हामीले योभन्दा अगाडि युवा सम्बन्धी प्रोग्रामहरू बनायौँ हामीले युवाहरूलाई प्रमोट गर्ने प्रोग्रामहरू बनायौँ हामी एकदमै सेलेक्टेड युवाहरूलाई हामीले प्रेजेन्ट गऱ्यौँ हाम्रो प्रोग्रामहरू पनि सुन्न सक्नुहुन्छ अहिले पनि लिङ्कहरू छ अब प्रोग्राम चाहिँ मेरो प्रोग्राम सुनेर मलाई फेमस बनाउनुहोस् भने आएन तर हामीले उठाएको मुद्दाहरू चाहिँ सुनिदिनुहोस् कमसेकम हामीले के भन्दैछौँ त्यो कुरा सुन्नुहोस् न कि हामीलाई यसले त यो गर्दैछ यसले यसको लागि त्यसरी होइन हा हामीले जे कुरा गर्दैछौँ त्यहाँ सेलेक्टेड मान्छेहरू यी एकदमै आफ्नो क्षेत्रमा सशक्तहरू छन् हाम्रो अमरजीले धेरैजनासँग इन्टरभ्यू राम्रो गर्नुभएको छ लोकल स्कुलहरू यस्तै छ हाम्रो समस्या छ लोकल स्कुलहरूमा कतिपय कुराहरूमा हुँदैन एकजना बच्चा एउटा यस स्कुलले यो बच्चा काम लाग्दैन भन्ने छ एउटा मेरो एउटा नजिकै एउटा बच्चा सेकेन्डरीमा गएर ड्रप आउट गर्यो तर त्यो बच्चा दुईजना बच्चाहरू थियो उनीहरूलाई चाहिँ हामीले एसियन जस्तो स्पेसल एजुकेसन निड्स ह्यान्डिक्याप बराबर ट्रिट गर्यो स्कुलहरूले अनि सिस्टमहरूले uh, त्यो बच्चा अहिले गरेर खाँदैछ एकदमै राम्रो गरेर खाँदैछ ऊ एउटा चाहिँ बिल्डिङ म्यानेजमेन्ट सम्बन्धी उसमा काममा एकदम ऊ एसिस्टेन्ट म्यानेजर भएर काम गर्दैछ अरे अर्कोले एउटा चाहिँ सेक्युरिटी म्यानेज गर्दैछ उसको घर परिवारको म हेर्छु उसले कति राम्रो प्रगति गरिराखेको देख्छु म तिनीहरूको नाम डेभिड डेनिस भन्ने एउटा बच्चाहरू थियो असाध्यै राम्रो काम गरिरहेको रा छ जबकि लोकल सिस्टमले उसलाई चाहिँ यो ठिक छैन भनेर भनेको थियो है सो आई थिङ्क हजुर हजुर यहाँ अमतसर र हाम्रो काजीको कुरा पनि आइरहेछ अनि मेजोरिटी अफ द चाइनिज फर्म बिजनेस कम्युनिटी भनेर भन्नुभयो वास्तवमै हो अनि डिस अब द सेयर मार्केट इन्भेन्ट फ्रम द्याट उनीहरूको घरमा चाहिँ कमसेकम ठुल्ठुलै नै कुरा हुन्छ वास्तवमा र हाम्रो बच्चाहरूलाई कमसेकम राम्रो ढङ्गले अगाडि बढाउँ अब त लामो भयो म मा, मातृजी थ्याङ्क यू सो मच तपाईँको मेसेजहरू हेरेको थिइनँ छु जानकारीमूलक भन्नुभयो मातृजीलाई थ्याङ्क यू सो मच अमरजीलाई पनि धेरै कुरा थ्याङ्क यू सो मच हाम्रो अमरजीको पनि मोहन मोहन्ती मोगरजीलाई थ्याङ्क यू सो मच तपाईँलाई धेरै धेरै धन्यवाद अनि तपाईँहरूको कमेन्टलाई पनि यसरी म जान दिएँ र जस जसले मेरो यो भिडियोलाई सेयर गर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद अनि यो भिडियो जसले हेर्दै हुनुहुन्छ कृपया लाइक चाहिँ आओस् फेसबुकमा आउँदाखेरि यस्तो अमला चाहिँ बाँधेर आउनु भएन लाइक चाहिँ आओस् है लाइक चाहिँ आओस् म देखिन्जेल चाहिँ लाइक म पनि गर्ने गर्छु फेसबुकमा आउँदाखेरि चाहिँ जाँदैन जाँदैन यो लिँदैन हामी यसको छाप लिँदैनौँ यो लाइभ चाहिँ यस कारणले गरेँ कि मसँग थोरै समय भयो र यो लाइक चाहिँ मलाई माघी माघी लाइक मागेको चाहिँ होइन रेस्पोन्स गर्नुहोस् अन्त भनेर भने हो कृपया uh, थ्याङ्क यू सो मच र ज जसले uh, मनपराइदिनु भयो राम्रो गरिदिनु भयो कतिजना दुःखी भएर चाहिँ के अरे इमोजीहरू गर्नु सेट गर्नुभयो मेरो लाइभ राम्रै आयो होला भन्ने म आशा गर्छु अनि मेरो कुरा उठान गरेको हो तपाईँलाई मन पऱ्यो भने फेरि पनि आएर बोलाउँला गरौँला र हामी धेरैजना यस्तो सिचुएसनमा हामी गुज्रिरहेका छौँ अनि त्यो हामी चाहिँ आइडेन्टिटी क्राइसिस स्टेजमा गइरहेछौँ हाम्रो युवाहरू कतिजना बाटो बिराइरहेछन् उनीहरूलाई सपोर्ट गर्नुपर्नेछ हामी त्यतातिर नजरअन्दाज गर्छौँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू कति दुःखी भएर कतातिर मेन्टल हेल्थमा प्रब्लमहरू छ उनीहरूलाई हामीले गाइड गर्नु परेको छ युवाहरू अल्ल परेर एजुकेसन कता कता दग्रिरहेका छन् उनीहरूलाई पनि हेल्प पर्नु पऱ्यो कति धेरै समस्याहरूको बिचमा हाम्रो छ र हामी कति कति हाम्रो यो गुर्खाजहरूको इस्युजहरू उठाउनु छ त्यो पनि हामीले गर्नु बाँकी नै छ आई थिङ्क हामी सबैले बिस्तारै गर्दैछौँ uh, र हामी एकदमै राम्रो कोसिस गर्दैछौँ अनि हामी सबैजना मिलेर केही न केही गरौँ है आज मलाई मेरो कुराहरू यति सुनिदिनु सुनिदिनुभयो मलाई थ्याङ्क यू मलाई यसरी सुनिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद अब चाहिँ बिदा माग्नुपर्छ होला केही कमेन्ट छ भने भन्नुहोस् छैन भने म बिदा माग्छु स्कुलको बारेमा सुरु गरेँ र केही केही आफ्ना कुराहरू पनि राखेँ मन पर्यो नै होला तपाईँलाई मन पऱ्यो भन्ने आशा गर्छु अनि त्यस्तै कामना पनि गर्छु र फेरि पनि तपाईँको उत्साह साथ सपोर्टले फेरि पनि लाग्दा आउनेछु कुनै दिन कुनै बेलामा मन पऱ्यो भने आउँछु ठिकै छ र तपाईँहरूलाई मैले फेरि पनि भने आज तपाईँलाई एउटा टास्क एउटा टास्क तपाईँलाई तपाईँको घरमा गएर तपाईँको नौ दस एघार बाह्र वर्षको बच्चा छ भने उसको हजुरबुवाको नाम के हो सोधिदिनुहोस् बच्चाले जानेन तपाईँले दुःख गरेको कामै छैन है त यू सो मच भाइ योगेश भाइ यू सो मच म आउँछु भाइ ल यू थ्याङ्क यू थ्याङ्क यू सो मच ज जसले रेस्पोन्स गरिदिनु भयो हजुर प्लिज सोधिदिनु होला हवस् त थ्याङ्क यू है बिदा मागेँ म